दर्शकवृन्द, सहकारी प्रकरणका कारण गृहमन्त्री रवि लामिछाने चौतर्फी दबाबमा हुनुहुन्छ। एकातिर संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगातार सदन अवरोध गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सदनबाट सडकमा समेत निस्किएको अवस्था छ। उता पोखरामा सहकारी पीडितहरूले गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन् भने संसदमा रहेको अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सहकारी प्रकरणका विषयमा आवाज चर्को बनाएको छ। अब यस्तो अवस्थामा गृहमन्त्री रवि लामिछानेले के गर्नु होला भन्ने आम चासो र जिज्ञासा उब्जिएको छ। मुख्यत गृहमन्त्री रवि लामिछानेमाथि यति बेला नैतिक दबाब व्यापक रूपमा परिरहेको छ भनेर भन्न सकिन्छ। यो नैतिक दबाबको एउटा मुख्य कारण के हो भनेदेखि संसदमा रहेकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेतका विरुद्ध सहकारी प्रकरणमा पक्राउ पुर्जी नै जारी भएको अवस्था छ। एकजना सांसद जो सहकारी प्रकरणमा पक्राउ पुर्जी जारी भएर भागिरहनुपर्ने स्थिति अनि अर्का एकजना सांसद चाहिँ त्यस्तै प्रकरणमा गृहमन्त्रीको कुर्सीमा विराजमान भइरहने स्थिति, यो ठिक भएन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा नै आवाज उठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा के भनेको छ भने हामी हाम्रो पार्टीकी सांसद गीता बस्नेतलाई किन पक्राउ पुर्जी जारी गरियो भनेर हामी यो प्रश्न सोध्दैनौँ। हामी हाम्रो पार्टीकी सांसद गीता बस्नेतमाथि किन छानबिन सुरु गरियो भनेर यो प्रश्न सोध्दैनौँ। तर त्यस्तै प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि चाहिँ किन छानबिन नै सुरु भएन भनेर चाहिँ प्रश्न सोध्छौँ भनेर यस्तै आशयको प्रश्न राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले संसदमा गर्नुभएको छ। गृहमन्त्री रवि लामिछानेका माथि यो एक हिसाबले भन्ने हो भनेदेखि नैतिक दबाबयुक्त प्रश्न हो। यो दबाबयुक्त प्रश्नबाट अब गृहमन्त्री रवि लामिछाने कसरी भाग्नु होला या कसरी यो प्रश्न उहाँले छल्नु होला, यो यति बेला धेरैका मनमा उब्जिएको प्रश्न हो। गृहमन्त्री रवि लामिछाने जसरी सहकारी प्रकरणमा उहाँ निर्दोष हुनुहुन्छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसम्मले भन्नुभएको छ, ताकि त्यही संसदमा रहेकी गीता बस्नेतका विषयमा चाहिँ किन उहाँहरू बोल्नु भएन होला भन्ने विषय स्वाभाविक रूपमा जनजनका मनमा उब्जिने विषय नै हो। फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भने अनुसार गीता बस्नेत र रवि लामिछानेको प्रकरण लगभग उस्तै छ। जसरी रवि लामिछाने कुनै पनि सहकारीको सदस्य नरहेको, त्यहाँबाट ऋण माग नगरेको लगायतका जे जे कुराहरू भनिएका छन् ठिक गीता बस्नेतको सवालमा पनि त्यस्तै थियो भनेर उहाँले भन्नुभएको छ। उहाँले भनेअनुसार, ज्ञानेन्द्र साईले भनेअनुसार गीता बस्नेत सहकारीको सदस्य हुनुहुन्न थियो र उहाँले पैसा लिने सन्दर्भमा कहीँ पनि हस्ताक्षर गर्नुभएको छैन थिएन। कहीँ पनि हस्ताक्षर नगरेको, सहकारीको सदस्य नरहेको सांसद गीता बस्नेतलाई चाहिँ अनुसन्धान हुने, उहाँमाथि चाहिँ पक्राउ पुर्जी जारी हुने, तर रवि लामिछानेका माथि चाहिँ अनुसन्धान नै हुन नहुने, उहाँमाथि चाहिँ छानबिन नै हुन नहुने भन्ने यो कस्तो विषय हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले संसदमा जे सोध्नुभयो एकैछिन यो सुन्नुहोस्। सम्माननीय सभा महोदय, यो संसदमा दुईवटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईवटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ? ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ? गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पटमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु गीता बस्नेतलाई कारवाही हुनुहुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेतलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन् चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ।
यो नैतिक प्रश्न गृहमन्त्री रोबी लामिछानेकामाथि हो नै। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले जे भन्नुभयो, यो प्रश्न गृहमन्त्री रोबी लामिछानेका प्रति जसरी सोझिएको छ, यसका विषयमा अब गृहमन्त्री रोबी लामिछानेले के भन्नु होला, यो यति बेला धेरैले सोचिरहेका छन् र मनमा नै सोधिरहेका पनि छन् कि तपाईँका माथि चाहिँ अनुसन्धान नहुने अनि अर्को एकजना सांसदका माथि चाहिँ अनुसन्धान हुने भन्ने यस्तो पनि हुन्छ, ताकि एउटै संसदमा एउटा सांसदका लागि एक प्रकारको कानुन र अर्का सांसदको लागि अर्कै प्रकारको कानुन हुन्छ भनेर धेरैले यति बेला यो ढङ्गले प्रश्न समेत गरिरहेका छन्। यद्यपि गृहमन्त्री रोबी लामिछानेका समर्थक र शुभेच्छुकहरू यो प्रश्नलाई सही भनेर भन्न तयार रहेको देखिएको छैन, गृहमन्त्री रोबी लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने आवाज उठिरहँदा गृहमन्त्री रोबी लामिछानेका समर्थक र शुभेच्छुकहरूले विभिन्न प्रकारका उपनामहरू दिएर सामाजिक सञ्जाल फोहोर गरिरहेको भनेर विपक्षी दलका नेता कार्यकर्ताहरूले बताइरहेका छन्। गृहमन्त्री रोबी लामिछानेमाथि जुन एउटा नैतिक दबावको विषय हो, यो सँगसँगै अब गृहमन्त्री रोबी लामिछानेका प्रति अर्को एउटा प्रश्न पनि उब्जिएको छ कि गृहमन्त्री रोबी लामिछानेले जसरी भनिरहनु भएको थियो कि एकपटक त संसदको रोस्टममा उभिएर बोल्न पाऊँ, त्यसपछि जे जे गर्ने हो गरे हुन्छ, म माथि छानबिन समिति बनाएर छानबिन गर्ने हो कि के गर्ने हो त्यो गरे हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँले केही दिन अगाडि नै संसदको रोस्टममा उभिएर बोल्नुभयो, उहाँलाई बोल्न दियो, उहाँले आफ्ना कुराहरू राख्नुभयो, तर आफ्ना कुराहरू राखिसकेपछि उहाँले जसरी विपक्षी दलहरूलाई चुनौती दिनुभएको थियो कि यो यो विषयमा तपाईँहरू छानबिन गर्नका लागि तयार हुनुहुन्छ, यदि तपाईँहरू तयार हुनुहुन्छ भने ल म पनि तयार, ममाथि जे जसरी छानबिन गर्ने हो, राष्ट्रिय समिति बनाएर हुन्छ या अन्तर्राष्ट्रिय समिति बनाएर हुन्छ, जे जस्ता समितिहरू बनाएर छानबिन गर्ने भए पनि ल गरे हुन्छ भनेर उहाँले त्यो प्रकारको चुनौती दिनुभएको थियो, त्यसो भन्नुभएको थियो संसदको रोस्टममा उभिएर। उहाँले विपक्षी दल विशेष गरी नेपाली काङ्ग्रेसलाई जसरी चुनौतीको शैलीमा विभिन्न नेताहरूको कतै नाम लिएर त कतै नलिइकन उहाँ जसरी प्रस्तुत हुनुभएको थियो, त्यसपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीको त्यो चुनौतीलाई स्वीकार गर्दै उसले भन्यो कि हामी जुनसुकै विषयमा पनि छानबिन गर्नका लागि ल तयार छौँ। नेपाली काङ्ग्रेसले अब यसो भनिसकेपछि गृहमन्त्रीको जवाफ के? नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सदनमा पनि भन्नुभयो र सडकमा पनि उहाँले भनिरहनु भएको छ, सदनमा र सदन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा पनि उहाँले बारम्बार भनिरहनु भएको छ कि दाजु भाउजू मामा माइजू काका काकी आफन्त इष्टमित्र तिन पुस्ते चार पुस्ते जो जसमाथि पनि ल छानबिन गर्ने तपाईँ गर्नुहोस्, हामी डराउँदैनौँ, तर तपाईँमाथि किन छानबिन नगर्ने भनेर उहाँले भन्नुभएको छ। र सडकमा भएको विरोध प्रदर्शनका क्रममा विश्वप्रकाश शर्माले जे भन्नुभयो त्यो कुरा एकैछिन सुनौ है त। छानबिन को माथि गर्ने? काङ्ग्रेसको सभापति माथि कि महामन्त्री माथि? चलन चल्तीको भाषामा भन्दा दाजुमाथि कि भाउजूमाथि? पदाधिकारीमाथि कि पूर्व पदाधिकारीमाथि? मामामाथि गर्ने कि माइजूमाथि? म ऐलान गर्न चाहन्छु, नाम लेख्नुहोस्। तपाईँहरूले जस्तो डर मानेर होइन, विश्वप्रकाश शर्माको नाममा टुँडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने त्यसको अर्थ के लाग्छ? विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुँडी खेलको जग्गा आफ्नो नाममा राखेको छ, त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्नु। तर आज हामी भन्दैछौँ छानबिन गर्न के लेख्ने? नाम लेख्ने? नाम लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका दसवटा औँलामा कतिवटामा सङ्घ चक्र छन् सबै लेख्नुहोस्, जो दोषी छ ऊ जेल जान्छ। अब 46 सालपछिका जुनसुकै प्रकरण जे हुन् जसो हुन् ती सबैमाथि ल छानबिन होस् भनेर नेपाली काङ्ग्रेसले भनिसकेको स्थिति छ। को को माथि छानबिन गर्ने हो ल गरे हुन्छ भनेर नेपाली काङ्ग्रेसले भनिसकेको स्थिति छ। उसले सदनबाट पनि भनेको छ र सडकबाट पनि भनेको छ, तर छानबिन गर्ने अनुसन्धान गर्ने त्यो तालुकदार मन्त्रालयको नेतृत्व गरिरहनु भएका गृहमन्त्री रोबी लामिछानेले
नेपाली काङ्ग्रेसको त्यो चेतावनी त्यो चुनौती र त्यो एक हिसाबले भन्ने हो भनेदेखि छानबिनका लागि तयार छौँ भन्ने स्वीकारोक्तिपछि अह छानबिनको प्रक्रिया कोही कसैमाथि पनि अगाडि बढाएको बाहिरी रूपमा देखिएको छैन। अब यस्तो अवस्थामा गृहमन्त्री रवि लामिछानेको जवाफ कुनै न कुनै तवरले आउन त आउला तर त्यो जवाफले नै पुग्छ जवाफले नै हुनसक्छ जवाफले नै चित्त बुझ्न सक्छ भन्ने विषय पनि यति बेलाको महत्त्वपूर्ण विषय हो। सँगसँगै गृहमन्त्री रवि लामिछानेका पूर्व व्यावसायिक साझेदार जीवी राई जो सहकारी प्रकरणमा फरार रहेका छन् जीवी राई जसलाई यसअगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठले नसमातेको भनेर रवि लामिछानेले व्यापक रूपमा आलोचना गरिरहनु भएको थियो र उहाँ भन्नुहुन्थ्यो कि सरकारले चाहने हो भनेदेखि त्यति समात्न सक्दैन भनेर उहाँ भन्नुहुन्थ्यो। तर उहाँ गृहमन्त्री भएको नै दुई महिनाभन्दा बढी भइसकेको छ अब यतिका समयसम्म पनि उहाँले किन जीवी राईलाई समात्न नसक्नु भएको होला। जीवी राई सरकारले चाहेको बखतमा तुकातु समात्न सकिने पात्र हुन् भनेर उहाँले विभिन्न फोरमहरूमा भनिरहनु भएको थियो तर आफैले गृह मन्त्रालयको नेतृत्व लिएको यतिका समय व्यतीत भइसक्दा पनि उहाँले किन जीवी राईलाई समात्न नसक्नु भएको होला यसका पछाडिका कारणहरू के होलान् भनेर यति बेला विभिन्न प्रकारले सोधी खोजी भइरहेको छ जुन अस्वाभाविक पनि होइन। ताकि आफू प्रतिपक्षमा रहँदाखेरि चाहिँ सरकारले समात्न सकेन यसमा केही षड्यन्त्र छ भनेर भन्ने अनि आफू कुर्सीमा पुगिसकेपछि आफै गृह मन्त्रालयको नेतृत्व तहमा पुगिसकेपछि चाहिँ अह समात्न नसक्ने यसबाट गृहमन्त्री रवि लामिछानेका प्रति स्वाभाविक रूपमा प्रश्न तेर्सिएको छ। अघि नै भनियो कि गृहमन्त्री रवि लामिछानेले कुनै न कुनै तवरले जवाफहरू त दिइ नै रहनु होला तर ती जवाफले जति पनि सहकारी पीडितहरू छन् ती सहकारी पीडितहरूले न्याय पाउन सक्छन् त भन्ने विषय यति बेलाको महत्त्वपूर्ण विषय हो। अनि सँगसँगै गीता बस्नेत जो एकजना सांसद हुनुहुन्छ राप्रपाकी सांसद उहाँमाथि छानबिन हुन मिल्ने छानबिन हुने अनि गृहमन्त्री रवि लामिछानेले चाहिँ केही समयका लागि ल ठिक छ नि त म माथि छानबिन गर्नुहोस् मेरो नाम तोकेरै गर्नुहोस् म यदि निर्दोष देखेँ भनेदेखि म फेरि सांसद को मेरो जुन पद हो त्यो त निरन्तरता रहि नै रहन्छ म फेरि गृहमन्त्री बनुला या नबनुला त्यो एउटा फरक पाटो रह्यो म माथि ल छानबिन गर्नुहोस् निर्दोष देखिएँ भनेदेखि ठिकै छ यदि दोषी देखिएँ भनेदेखि म के सजाय भोग्नुपर्ने हो म त्यो सजाय भोगौँला भनेर यति सहज रूपमा उहाँले भन्दाखेरि के बिग्रिन्थ्यो भनेर जसरी प्रश्नहरू आइरहेका छन् प्रश्नहरू आइरहँदाखेरि गृहमन्त्री रवि लामिछाने रासोपा र सत्तारूढ दलका नेताहरूले नामै किट्न चाहिँ हुँदैन भनेर बारम्बार भनिरहँदा अब यसभित्र चाहिँ के हो त त्यस्तो विषय ताकि नाम किट्नै नहुने नामै लिन नहुने सहकारी प्रकरणमा यति धेरै विषयहरू आइसकेपछि भन्ने कुरा स्वाभाविक रूपमा जनजनको मनमा उब्जिरहेको छ। अब गृहमन्त्री रवि लामिछानेले यस्तो बेलामा के चाहिँ गर्नु होला यो यति बेला धेरैका लागि चासोको विषय बनेको छ। कतिपयले भनिरहेका छन् कि अब गृहमन्त्री रवि लामिछानेले सडकबाट पनि र सदनबाट पनि आफूमाथि निरन्तर दबाव आइरहेपछि उहाँले राजीनामा दिनुहुन्छ भनेर भनिरहेका छन्। के गृहमन्त्री रवि लामिछानेले यति बेला राजीनामाको घोषणा गर्नु होला यो प्रश्न पनि छ। गृहमन्त्री रवि लामिछानेले अहिले नै तत्कालै राजीनामाको घोषणा गर्न सक्ने सम्भावना भने नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू जसले अनौपचारिक रूपमा कुराकानी हामीसँग गरेका छन् कि उनीहरूले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही समय अगाडि चाहिँ राजीनामाको मोडमा हुनुहुन्थ्यो किनकि यत्रो विरोधका बिचमा पनि गृहमन्त्रीको कुर्सीमा नै रहिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य नै भोलिका दिनमा डामाडोल हुनसक्छ भन्ने विषयमा उहाँ चिन्तित हुनुहुन्थ्यो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन प्रकारको ढाडस उहाँलाई दिनुभयो कि तपाईँ नडराउनुहोस् हामी छौँ भनेर उहाँले भनिसकेपछि चाहिँ गृहमन्त्री रवि लामिछानेको मनोबल त्यो बढेको हो र उहाँ टसको मस नहुने भन्ने त्यो स्थितिमा पुग्नुभएको हो भनेर भनिरहेका छन्। अब यस्तो अवस्थामा एकातिर गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग सडकमा पोखराका सडकदेखि लिएर काठमाडौँका सडकसम्म जसरी हुन थाले र अर्कातिर सदनमा समेत गृहमन्त्री रवि लामिछानेका विषयमा जसरी प्रशस्तै आवाजहरू उठिरहेका छन्
अब गृहमन्त्रीले सत्तारूढ दलका अन्य नेताहरूको त्यो ढाडस सत्तारूढ दलका अन्य नेताहरूको म छुनी भन्ने जुन प्रकारको शैली त्यसैलाई आधार मानेर चाहिँ उहाँ कुर्सीमा बसिरहनु होला या कुर्सीबाट निस्किनु होला यो अहिले यसै भन्न त सकिन्न तर गृहमन्त्री रवि लामिछानेमाथि नैतिक दबाब भने निकै नै परेको छ ताकि त्यही संसदमा रहेकी गीता बस्नेत जो राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद हुनुहुन्छ उहाँमाथि पक्राउ पुर्जी नै जारी भइसकेको स्थितिमा र उहाँमाथि छानबिनको त्यो प्रक्रिया अगाडि बढेर त्यो हदसम्म पुगिसकेको यो परिस्थितिमा आफूमाथि चाहिँ होइन नाम तोकेर त्यो छानबिन समिति नै बनाउनु हुँदैन भन्ने यो अडान निरन्तर राखिरहने हो भनेदेखि भोलिका दिनमा पार्टीलाई क्षति पुग्न सक्छ भन्ने कुरामा उहाँ जानकार भएका कारणले पनि उहाँले कुनै न कुनै प्रकारको निर्णय लिन सक्ने त्यो सम्भावना रहेको भनेर केहीले विश्लेषण गरिरहेका छन् गृहमन्त्रीको राजीनामा आउला गृहमन्त्रीको राजीनामा आउँदैछ यी र यस्ता जो प्रश्नहरू यति बेला विभिन्न कोणबाट यति बेला जो उठाइँदैछ जसरी आशंका पनि गरिँदैछ कि कतिपयले होइन आउँदैछ है भनेर भनिरहेका छन् कतिपयले आउन सक्छ है भनेर भनिरहेका छन् गृहमन्त्री रवि लामिछाने विशेष गरी अघि भनिए जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले भने जस्तै उहाँ केही दिन अगाडि चाहिँ राजीनामाको मोडमा सरकारबाट बाहिरिने मोडमा उहाँ हुनुहुन्थ्यो जति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइसक्नु भएको थिएन तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनका लागि विश्वासको मत लिने क्रममा रासोपाका सांसदहरूलाई रासोपाका नेताहरूलाई उहाँले पनि हामी छौँ तपाईँहरू नडराउनुहोस् भनेर भनिसकेपछि चाहिँ उहाँको त्यो मनोबल बढेको रूपमा धेरैले बुझेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ढाडसका कारणले पनि यति बेला गृहमन्त्री रवि लामिछाने राजीनामा नदिने मुडमा यति बेला चाहिँ रहनु भएको भन्ने बुझिएको छ तर सडक र सदनको दबाब यही गतिमा बढ्दै गयो भने भोलिका दिनमा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिन सक्ने सम्भावनालाई नकार्न पनि सकिन्न हवस् त अहिलेका लागि यो भिडियो हामीले यति नै गऱ्यौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार